आज तमु देश विदेशमा हर्षोल्लासका साथ मनाइँदै गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि 221 जना सुरक्षाकर्मी फिर्ता। सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरले माग्यो गृह मन्त्रालयसँग सहयोग। 5 दिनमा न्यूनतम साझा कार्यक्रम तय गर्ने गठबन्धनको तयारी। विषय विज्ञलाई मन्त्री बनाउने सत्ता साझेदार दलमा छलफल। आजबाट विदेशबाट फर्किनेले व्यक्तिगत मोबाइलको पनि भन्सार प्रज्ञापन पत्र लिनुपर्ने। सन्दीप लामिछानेको निवेदनमा हिजो सुनवाई हुन सकेन। नेपालको नयाँ सरकारसँग मिलेर काम गर्न उत्सुक रहेको भारतीय विदेश मन्त्रालयको भनाई। 35 तोला सुन र 25 लाख नगदसहित भेटिएका डीएसपी ठगबहादुर निलम्बित। हिजोदेखि सरकारी निवासमा रवि लामिछाने। सलामीमा पिर्का खारेज। उखु उत्पादन र चिनी उद्योगको समस्या समाधान गर्न दिगो विकास तथा सुशासन समितिको निर्देशन। सरकारमा जान राप्रपाको शर्त। पृथ्वी जयन्तीलाई एकता दिवसका रूपमा मनाऊ। नेपालमा फेरि बढ्न थाल्यो कोरोना संक्रमण। कोरोना फैलिँदै गएपछि 5 देशका नागरिकलाई भारत सरकारद्वारा पीसीआर परीक्षण अनिवार्य। छिमेकी राष्ट्रहरूमा कोरोना संक्रमण बढ्दै गएपछि तपाईको मास्क खोइ अभियान फेरि सुरु। अंग्रेजी नयाँ वर्षका लागि पर्यटकीय गन्तव्यहरूमा 100% होटल बुकिङ। तराई मधेसमा जाडो बढ्दा जनजीवन कष्टकर। 4 महिनापछि नेप्से परिसूचक 2000 बिन्दुमाथि। 22औं आहा रारा पोखरा गोल्ड कपमा धरानको विजयी सुरुवात। आयोजक सहारा बाहिरियो। बिक्रीमा राखेको क्षणभरमै सकियो अर्जेन्टिनाको 3 तारे जर्सी। रुसद्वारा मूल्य सीमा प्रयोग गर्ने देशलाई तेल बिक्रीमा प्रतिबन्ध। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज सुन्तला किन खाने, स्वास्थ्यका हिसाबले सुन्तला खानुका फाइदाहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल पुष महिनाको 15 गते शुक्रबार, इस्वी सम्वत 2022 डिसेम्बर 30 तारिक। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजको समाचार सुरुवात गरौँ आज परेको तमु लोसार सम्बन्धी प्रसङ्गबाट। आज पुष 15 गुरुङ समुदायले आज तमु लोसार हर्षोल्लासका साथ मनाउँदैछन्। पुरानो वर्षलाई बिदाई गरी नयाँ वर्षलाई स्वागत गर्न तमु लोसार मनाउने चलन छ। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउने गर्छन्। तमु लोसार पूर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुष 15 मा यो पर्व मनाउने गरिएको छ। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाउने विश्वास गरिन्छ। पुष 15 गतेको रात सबैभन्दा लामो हुने र त्यसपछि रात घट्दै जाने भएकाले पनि यस वर्षको महत्त्व रहेको बताइन्छ। पर्वका अवसरमा आज सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनमा तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नियम विपरीत निजी सुरक्षामा खटिएका 221 जना प्रहरी फिर्ता भएका छन्। नेपाल प्रहरीका प्रवक्ता डीआईजी टेक प्रसाद राईका अनुसार कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता भएका हुन्। बिहिबारसम्म 103 जना नेपाल प्रहरीका कर्मचारी फिर्ता भएका छन्, जसमा 31 जना चालक छन्। प्रहरीको सवारी चालकलाई गृह मन्त्रालयका कर्मचारीले नियम विपरीत व्यक्तिगत सवारी चालकको रूपमा प्रयोग गरिरहेका थिए। त्यस्तै नियम विपरीत भिआइपी सुरक्षामा खटिएका 118 जना सशस्त्र प्रहरीका कर्मचारी फिर्ता भएका छन्। सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता पुरुषोत्तम थापाका अनुसार 118 जना सशस्त्र प्रहरी फिर्ता भएका हुन्। उहाँले भन्नुभयो, भिआइपीको सुरक्षामा सशस्त्र प्रहरी खटाइने नियमावलीमा उल्लेख छ। सोही अनुसार खटिएका सशस्त्र प्रहरी फिर्ता भएका हुन्। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलका अनुसार यो संख्या उपत्यकाको मात्र हो। केही दिनमै देशभरि नियम विपरीत यसरी खटिएका सबै प्रहरी फिर्ता हुनेछन्। प्रहरी प्रधान कार्यालयबाट पूर्व कर्मचारी र सुरक्षाकर्मीको व्यक्तिगत सहयोगीको रूपमा खटिएका सुरक्षा अधिकारीहरू समेत फिर्ता भएका छन्। गृहमन्त्री रवि लामिछानेले नियम मिचेर व्यक्तिगत रूपमा सुरक्षाकर्मी राखिएको भए 24 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिनुभएको थियो। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारका सुकुम्बासी बस्ती हटाउन सहयोग मागेको छ। महानगरले हिजो एक पत्र पठाउँदै आवश्यक सहयोग र समन्वयन गर्न अनुरोध गरेको छ। पत्रमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन र समन्वयनका लागि गृहलाई अनुरोध गरेको छ। थापाथली स्थित बागमती नदी किनारमा अव्यवस्थित अनाधिकृत रूपमा रहेको संरचना हटाई सो क्षेत्रको संरक्षण एवं सौन्दर्यकरण गर्ने कार्य तत्काल अगाडि बढाउन बागमती सभ्यता एकीकृत विकास परियोजना समेतबाट अनुरोध आएको र सो क्षेत्र खाली गराउन
महानगरबाट आवश्यक सबै समन्वयन प्रयास अगाडि बढाएको भए तापनि सो सफल हुन सकेको अवस्था छैन पत्रमा भनिएको छ। थापाथलीमा अनादेखि संरचना हटाई सौन्दर्यकरणको कार्य तत्काल सुरु गर्ने कार्यक्रम रहेकाले सो संरचना हटाउन आवश्यक सहयोग एवं समन्वयनका लागि अनुरोध छ, गृहलाई लेखेको पत्रमा भनिएको छ। सत्ता साझेदार दलहरूले आगामी 5 दिनमा न्यूनतम साझा कार्यक्रम तय गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले यस्तो निर्णय गरेको हो। न्यूनतम साझा कार्यक्रम बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संयोजक बनाउने निर्णय भएको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। उहाँले बैठकमा मन्त्रीमण्डल विस्तारका बारेमा पनि छलफल भएको बताउनुभयो। उहाँले हिजोको बैठकमा केन्द्र सरकारदेखि प्रदेश सरकारको बारेमा पनि छलफल भएको बताउनुभयो। आजदेखि विदेशबाट स्वदेश आउने यात्रुले आफ्नो साथमा ल्याउने मोबाइलको समेत भन्सारबाट प्रज्ञापन पत्र लिनुपर्छ। विदेशबाट उपहार समेत सजिलो गरी ल्याउन नदिएको गुनासो सर्वसाधारणले गरिरहेका बेला सरकारले वैदेशिक रोजगारीबाट फर्किँदा आफ्नो साथमा रहेको मोबाइलको समेत प्रज्ञापन पत्र लिन बाध्य बनाएको हो। नयाँ व्यवस्थासँगै व्यक्तिगत प्रयोग गर्दै आएको मोबाइलको समेत प्रज्ञापन पत्र लिनुपर्ने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आज पुस 15 गतेबाट पूर्ण रूपमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गर्दा प्रज्ञापन पत्र सहित दर्ता गर्नुपर्ने बताएको छ। प्राधिकरणले मोबाइल सेटको गैर कानुनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहित गरी थप व्यवस्थित गर्न एमडीएमएस लागू गरेको हो। तर प्रज्ञापन पत्र नै लिनुपर्ने प्राधिकरणको व्यवस्थाले सर्वसाधारणले धेरै दुःख पाउने निश्चित छ। एमडीएमएसमा दर्ता गर्न प्रज्ञापन पत्र ल्याउनै पर्छ। नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक सन्तोष पौडेलले भन्नुभयो, भन्सार विभागसँगै छलफल गरिसकेका छौँ, भन्सारले सहजीकरण गर्ला। उहाँले यसो भने पनि यात्रुलाई बढी झन्झटिलो बनाउँदा प्रणालीप्रति नै प्रश्न उठ्ने देखिएको छ। तर पौडेलले भने अब प्रज्ञापन पत्र ल्याउनै पर्ने बताउनुभयो। एमडीएमएस प्रणाली लागू गर्दा चोरी भएका, हराएका मोबाइल सेटको ट्र्याकिङ, ब्लकिङ गर्न सकिनेछ। विदेशबाट आउने नेपालीहरूले निजी प्रयोगका लागि आफ्नो साथमा ल्याएका मोबाइल एमडीएमएसमा दर्ता गर्नुपर्छ। प्राधिकरणले भनेको छ, मोबाइल सेटहरूको 15 अङ्कको आइएमईआई नम्बर सहित भन्सार घोषणा गरी अद्यावधिक गर्नुपर्छ। एमडीएमएसमा दर्ता गर्दा भन्सार ऐन 2064 अनुसार भन्सार कार्यालयबाट प्रज्ञापन पत्र लिई प्रणालीमा अद्यावधिक गर्नुपर्ने प्राधिकरणले उल्लेख गरेको छ। एमडीएमएस प्रणाली लागू हुँदा सरकारलाई राजस्व बढ्ने, सुरक्षा चुनौती कम हुने लगायतका कुरा बताए पनि आफैले प्रयोग गरेको मोबाइल ल्याउँदा समेत प्रज्ञापन पत्र लिनुपर्ने व्यवस्थाले अप्ठ्यारो हुने देखिएको छ। भारत वा तेस्रो मुलुकमा बसी 1-2 वर्ष चलाएको मोबाइल पनि दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गर्न भन्सार कार्यालयबाटै प्रज्ञापन पत्र लिनुपर्छ। स्थल मार्गबाट भन्दा विमानस्थलबाट भन्सारको प्रज्ञापन लिन सहज हुने देखिन्छ। विमानस्थलबाट जथाभावी आयात हुँदैन, स्थल मार्गबाट अनियन्त्रित रूपमा आयात हुने गरेको छ। अब भने स्थलमार्गबाट अवैध आयात बन्द हुन्छ। व्यक्तिले प्रयोग गरिरहेको विषयमा प्राविधिक समस्या आए त्यसको समाधान खोजिने बताइएको छ। भन्सार विभागले भने सर्वसाधारणलाई झन्झट नहुने दावी गरेको छ। भन्सार विभागका कार्यालयहरूमा यात्रु शाखा भन्ने छ, त्यहाँबाट व्यक्तिगत प्रयोजनका लागि ल्याइएका मोबाइलको प्रज्ञापन पत्र लिन सकिन्छ। विभागका निर्देशक पुण्य विक्रम खड्काले भन्नुभयो, सर्वसाधारणले साथमा ल्याएको सामानको जाँच पास यात्रु शाखाबाट हुँदै आएको छ, खासै झन्झटिलो हुँदैन। विभागले दावी गरे पनि भन्सार कार्यालय नगई मोबाइल दर्ता हुन सक्दैन। भन्सार कार्यालयको यात्रु शाखाबाट प्रज्ञापन पत्र लिई एमडीएमएस प्रणालीमा गई अपलोड गरेपछि मात्रै मोबाइल चल्छ। अब दर्ता नगरे के हुन्छ त? एमडीएमएसमा दर्ता नभएका वा नेपालमा 2079 भदौ अघि नेपालमा भित्राई सञ्चालनमा नआएका मोबाइल आजदेखि दर्ता गर्न सूचित गरिएको छ। पुस 15 भित्र दर्ता गर्न सूचित गरिएको थियो। नेपाल भित्रिए पनि दर्ता नभएका मोबाइल आजबाट दर्ता हुँदैन र यस्ता मोबाइल सेट सञ्चालनमा समेत रोक लगाइने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार व्यक्तिगत प्रयोजनका लागि ल्याइएका मोबाइल सेटहरू प्रज्ञापन पत्र सहित राहदानी वा नागरिकताको आधारमा दर्ता गर्न सकिन्छ। नेपालभित्रै मोबाइल खरिद गर्दा उक्त मोबाइल सेट नेपाल दूरसञ्चार प्राधिकरणको एमडीएमएस प्रणालीमा दर्ता भए नभएको एकिङ गर्न सकिन्छ। सरकारले नयाँ मोबाइल खरिद गर्दा पनि दर्ता भए नभएको हेरेर मात्र खरिद गर्न अनुरोध गरेको छ। त्यस्तै मोबाइल आयातकर्ता तथा विक्रेतालाई मोबाइल आयात गर्नुअघि अनिवार्य रूपमा प्राधिकरणको पूर्व स्वीकृति लिई प्राधिकरणमा दर्ता भएका मोबाइल मात्र बिक्री वितरण गर्न भनेको छ। पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश बदरको माग गर्दै सन्दीप लामिछानेले दिएको निवेदनमा बिहिबार सुनवाई हुन सकेन। लामिछानेको निवेदन उच्च अदालत पाटनका न्यायाधीश द्वय सुभाष पौडेल र किरण कुमार पोखरेलको इजलासमा परेको थियो, तर हेर्न नभ्याइनेमा परेको छ। नाबालिका बलात्कारको आरोपमा लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 18 कार्तिकमा पूर्वपक्षका लागि थुनामा पठाएको थियो। भारतीय विदेश मन्त्रालयले नेपालसँगको द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउँदै चुनावपछि बनेको नयाँ सरकारसँग मिलेर काम गर्न उत्सुक रहेको जनाएको छ।
बिहिबार आयोजित साप्ताहिक नियमित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम बागचीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नयाँ सरकारसँग मिलेर काम गर्ने बताउनु भएको हो। नेपालमा चुनावपछि बनेको नयाँ सरकार र यहाँको राजनीतिक परिस्थितिका बारेमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिँदै बागचीले प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै नरेन्द्र मोदीले बधाई दिएको विषयमा जानकारी गराउनुभयो। मोदीले दिएको बधाईको जवाबमा प्रचण्डले पनि दुई देशको बीचमा गहिरो सम्बन्ध बनाउन चाहेको उहाँले जानकारी दिनुभयो। सांस्कृतिक सम्बन्ध र हाम्रो द्विपक्षीय सम्बन्धलाई अझ कसरी मजबुत गराउन सकिन्छ भन्ने विषयमा हाम्रो धारणा राख्ने काम भयो, प्रवक्ता बागचीले भन्नुभयो। अवैध असुली आरोपमा पक्राउ परेका इलाका प्रहरी कार्यालय बुटौलका प्रहरी नायब उपरीक्षक डीएसपी ठग बहादुर केसी निलम्बनमा परेका छन्। प्रहरी प्रधान कार्यालय नक्सालले उनलाई निलम्बन गर्न भन्दै गृह मन्त्रालयमा सिफारिस गरेको थियो। सिफारिस अनुसार उनलाई गृह मन्त्रालयले बिहिबार निलम्बन गरेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीआईजी टेक प्रसाद राईले जानकारी दिनुभयो। बुटौलका सुन व्यापारीसँग सुन नियन्त्रणमा लिई रकम माग गरेको सूचना पाएपछि प्रहरीको अनुसन्धान टोलीले उनलाई आइतबार पक्राउ गरेको थियो। पक्राउ परेको समयमा उनको निवासबाट 35 तोला सुन र 25 लाख चेक तथा नगद भेटिएको थियो। कास्कीमा सरुवा भएका केसी यही विषय मिलाउन उता हाजिर भएका थिएनन्। सोमबार उता जाने र आइतबार सो रकम व्यापारीसँग लिएको सूचनाका आधारमा प्रहरी अनुसन्धान टोलीले पक्राउ गरेको हो। 7 दलीय गठबन्धनमा विषय विज्ञलाई मन्त्री बनाउने विषयमा छलफल भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मन्त्री परिषद विस्तार गर्दा अब बन्ने मन्त्री विषय विज्ञ हुनुपर्नेमा छलफल भइरहेको बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलको बैठकपछि उहाँले अब क्षमताका आधारमा दलहरूले सरकारमा मन्त्री पठाउने जानकारी दिनुभयो। रविले भन्नुभयो, मन्त्रीमण्डल विस्तारबारे छलफल भइरहेको छ। यसपटक विषय विज्ञ भए भने राम्रो हुन्छ। एउटा मन्त्रालय सम्हालेको व्यक्तिले तुरुन्त अर्को मन्त्रालय सम्हालेको पछिल्लो परिप्रेक्ष्य छ। यसलाई मिनिमाइज गर्न समझदारीको प्रयास गरिरहेका छौं। मन्त्री परिषद विस्तारको विषयमा व्यापक छलफल भइरहेकाले अझै केही समय लाग्ने उहाँको भनाइ छ। मन्त्री लामिछानेले भन्नुभयो, विश्वासको मत अगाडि हुन्छ वा पछाडि भन्ने समयलाई ध्यानमा राखेर छलफल भएको छैन। संवाद गर्दै जाँदा पछाडि पनि जान सक्छ, तर हामीले त्यो मितिलाई ध्यानमा राखेका छैनौं। राष्ट्रपतिदेखि मुख्य संवैधानिक पदहरू प्याकेजमै मिलाउने बारे छलफल भइरहेको छ। उहाँले भन्नुभयो, हाम्रो प्रदेशमा त छैन, तर सत्ता साझेदार दलहरूको प्रदेशमा उपस्थिति छ। त्यसैले राष्ट्रपतिदेखि प्रदेशको मुख्यमन्त्रीसम्म प्याकेजमा समझदारी बनाउने प्रयास भइरहेको छ। गत वर्षभन्दा यो वर्ष धान उत्पादनमा वृद्धि भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार यो वर्ष 3.5 लाख मेट्रिकले धान उत्पादन बढेको छ। मन्त्रालयले बिहिबार सार्वजनिक गरेको प्रारम्भिक अनुमान अनुसार यो वर्ष 54,86,472 मेट्रिक टन धान उत्पादन हुने देखिएको छ, जुन गत वर्षभन्दा 3,55,847 मेट्रिक टनले धेरै हो। आर्थिक वर्ष 2078-79 मा 51,30,625 मेट्रिक टन मात्रै धान उत्पादन भएको थियो। यो वर्ष प्रति हेक्टर उत्पादकत्व 3.79% वृद्धि हुँदा समग्र धान उत्पादन वृद्धि दर गत वर्षको भन्दा 6.94% रहेको मन्त्रालयले जनाएको छ। गत वर्षभन्दा धान रोपाई हुने क्षेत्रफल घट्दा पनि धान उत्पादनमा भने वृद्धि हुने देखिएको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सरकारी निवास सर्नु भएको छ। उहाँ हिजो निजी निवासबाट हरिहर भवन स्थित सरकारी निवासमा सर्नु भएको हो। रवि र उहाँकी पत्नी निकिता पौडेल निवासमा पुग्दा विधिपूर्वक पूजापाठ गरिएको थियो। रविलाई नेपाली सेनाले सलामी दिएको थियो। यसपटक भने सलामीका क्रममा भुइँमा पिर्खा राखिएन। लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलले पिर्खामा नराख्न सेनालाई आग्रह गरिएको बताउनुभयो। मन्त्रीज्यूकै आग्रह अनुसार पिर्खा नराखिएको हो उहाँले भन्नुभयो। महान्यायाधिवक्ता दिनमणि पोखरेलले 29औं महान्यायाधिवक्ताको पदभार ग्रहण गर्नुभएको छ। महान्यायाधिवक्ता पोखरेलले बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ खुवाए लगतै महान्यायाधिवक्ताको कार्यालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्ने क्रममा कार्यालयका कर्मचारीहरूले महान्यायाधिवक्ता पोखरेलको भव्य स्वागत गरेका थिए। उखु उत्पादन, चिनी उद्योग लगायतका समस्याको दीर्घकालीन समाधान गर्न वृहत एवं विस्तृत रूपमा अध्ययन गरी आवश्यक नीति निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले कृषि तथा पशुपन्छी विकास मन्त्रालय र उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। समितिले समयमै उखुको मूल्य निर्धारण गर्न, किसानले उखु बिक्री गरे बापत पाउनुपर्ने रकम मध्ये सरकारले दिने अनुदान समयमै उपलब्ध गराउन र उद्योगबाट दिने रकम पनि समयमै उपलब्ध गराउन आवश्यक समन्वय सहित पहल गर्न निर्देशन दिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा सहभागी हुने संकेत दिनुभएको छ। गैर भौगोलिक कमिटीका नेताहरूलाई बिहिबार भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टी सरकारमा सहभागी हुन सक्ने संकेत दिनुभएको हो। अध्यक्ष कमरेडको संकेत सरकारमा सहभागी हुनुपर्छ भन्ने नै देखिन्छ। यसबारे सुझाव लिइरहनु भएको छ। भर्चुअल बैठकमा सहभागी एक नेताले भन्नुभयो, उहाँका अनुसार अध्यक्ष नेपालले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनेपछि विकसित घटनाक्रमबारे जानकारी दिनुभएको थियो। ब्रिफिङकै क्रममा अध्यक्ष नेपालले सरकारमा जाने कि नजाने भन्ने सुझाव समेत माग गर्नुभएको थियो। धेरैको सुझाव सरकारमा जानुपर्छ भन्ने नै छ, केहीले भने पार्टी निर्माणमा लाग्नुपर्छ भनेका छन्। सरकारमा गएर जनतासँग जोडिने मन्त्रालय लिएमा पार्टी निर्माणमा सहयोग पुग्ने सुझाव अध्यक्ष नेपाललाई दिएका छन्। प्रतिपक्षमा बसेर जनताको काम गर्न सकिँदैन, बरु राम्रो मन्त्रालय लिएर सरकारमा जानु नै उचित हुन्छ भन्ने धेरैको मत छ। भर्चुअल बैठकमा सहभागी अर्का एक नेताले भन्नुभयो, तर नेकपा एमालेसँग तत्काल एकतामा जान हतार हुने सुझाव धेरैले दिएका छन्। अध्यक्ष नेपालले भने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुरा भए पनि पार्टी एकतासम्मको कुरा नभएको ब्रिफिङ गर्नुभएको थियो। एकताको औपचारिक प्रस्ताव आएको छैन, अनौपचारिक कुराकानीलाई आधार मानेर बोल्नुहुन्न, अध्यक्ष नेपालको भनाइ उद्धृत गर्दै ती नेताले भने। तर प्रधानमन्त्री प्रचण्ड सहित एमाले र माओवादी नेताहरूको सरकारमा सहभागी हुन गरेको प्रस्तावमाथि पार्टीमा छलफल गर्नुपर्ने अध्यक्ष नेपालले बताउनुभयो। ओली, प्रचण्ड, वामदेव गौतमदेखि घनश्याम भुषाल र भीम रावलसँग पनि कसरी अगाडि बढ्ने भन्ने बारे कुराकानी भइरहेको अध्यक्ष नेपालले बताउनुभयो। भुषालजी हामीसँग आउने सम्भावना छ, भीम रावलसँग पनि कुरा भइरहेको छ उहाँले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा जानका लागि आगामी पुस 27 गते पर्ने पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा बनाउनु पर्ने शर्त राखेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरिसकेको अवस्थामा राप्रपाले न्यूनतम साझा कार्यक्रम, कम्तीमा 3 मन्त्रालय र पृथ्वी जयन्तीलाई राष्ट्रिय दिवसका रूपमा मनाउन नेकपा एमाले र माओवादी केन्द्र तयार हुनुपर्ने अडान लिएको छ। नेपाली कांग्रेसका सभापति एवं तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको मन्त्री परिषदले 16 वर्षअघि गरेको निर्णय उल्टाएर पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन पुस 27 लाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउनु पर्ने अडान आफूहरूले राखेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। सत्ता गठबन्धनका संयोजक केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदमा सहभागी हुन गरेको आग्रहको जवाफमा राप्रपाले यस्तो शर्त राखेको हो। नेपालमा पछिल्लो 24 घण्टामा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 858 जनाको नमुना परीक्षण मध्ये 319 जनाको पीसीआर परीक्षण गर्दा 14 जनामा संक्रमण देखिएको हो। यसअघि मंगलबार 5 जनामा संक्रमण पुष्टि भएको थियो भने 16 जना कोरोनाका सक्रिय संक्रमित थिए। हिजो 14 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 27 पुगेको छ। त्यस्तै पछिल्लो समयको तथ्याङ्क हेर्दा नेपालमा कोरोना संक्रमण फेरि बढ्न थालेको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 8 भुलभुलेमा यात्रुवाहक जीव दुर्घटना हुँदा एक महिलाको घटनास्थलमै मृत्यु भएको छ। मर्स्याङदी गाउँपालिका 8 भुसमेकी 47 वर्षीय भीमकाशी तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। लमजुङ अस्पतालमा उनलाई डाक्टरले मृत घोषणा गरेका थिए। भुलभुलेको सुरुङ कट्ने बित्तिकै भुस्मेतर्फ जाँदै गरेको गतिन्छ 8361 नम्बरको बोलेरो जीप बिहिबार साँझ 5 बजेतिर दुर्घटना भएको हो। उकालोमा ब्रेक फेल हुँदा जीप दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। चालक फरार रहेका छन्। दुर्घटनामा परेर 8 जना घाइते भएका छन्। 4 जना घाइते गम्भीर रहेकोमा चितवन स्थित नयाँ मेडिकल कलेज रिफर गरिएको छ। अन्य 4 जनाको बेसी सहर स्थित लमजुङ अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले अमेरिका लगायतका देशमा पठाइदिन्छु भन्दै 1,62,06,000 रुपियाँ ठगी गरेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 1 कुपनडोल घर भई हाल काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 8 ओमनगर बस्ने 44 वर्षीय राजेश थापा रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले उनलाई काठमाडौँको लैनचौरबाट बुधबार पक्राउ गरेको हो। थापाले विभिन्न व्यक्तिलाई मासिक 3 लाख तलबका साथै ग्रिन कार्ड, पीआर र हङकङ आइडी समेत बनाइदिने भनी वैदेशिक रोजगारीका लागि अस्ट्रेलिया, अमेरिका, क्यानाडा तथा हङकङ लगायतका देशहरूमा पठाइदिने भन्दै पीडितहरूबाट उक्त रकम ठगी गरेको प्रहरीको आरोप छ। 4 मङ्सिरको चुनाव अघि एमाले छाड्नुभएका नेता प्रभु शाहले आफ्नै नेतृत्वमा आम जनता पार्टी गठन गर्नुभएको छ। बिहिबार काठमाडौँको एक होटलमा भएको बेलाले प्रभु शाहको अध्यक्षतामा 51 सदस्यीय केन्द्रीय तदर्थ समिति गठन गरेको छ। बैठकले प्रदेशका अध्यक्ष र इन्चार्ज पनि तोकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि अमेरिकी राजदूत डिनार थम्सनले भेटघाट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा द्विपक्षीय हितका विषयमा कुराकानी भएको बालुवाटार स्रोतले जनाएको छ। भेटमा राजदूत थम्सनले प्रधानमन्त्री नियुक्त भएकोमा बधाई ज्ञापन गर्नुभएको थियो।
सुरक्षा निकायका पदाधिकारीहरूले अबदेखि राजनीतिक पार्टीका नेताहरूलाई भेट्नु परे स्वीकृति लिनुपर्ने भएको छ। कर्तव्य पालनाको सिलसिलामा बाहेक पनि कूटनीतिक नियोग र राजनीतिक दलका कार्यालय वा नेतृत्वसँग भेटघाट गर्नुपर्ने भए प्रयोजन खुलाई स्वीकृति लिनुपर्ने गृहले बताएको छ। गृहका प्रवक्ता सहसचिव फणीन्द्रमणि पोखरेलले कसैलाई भेट्नुपर्ने भए विभागीय स्वीकृति लिएर मात्र भेट्न आग्रह गर्दै विज्ञप्ति जारी गरेको छ। पूर्व स्वीकृति बिना नै भेटघाट गरेको पाइएमा कानुन अनुसार कारबाही हुने पनि बताइएको छ। चीन र भारतमा फैलिएको कोरोना संक्रमणको त्रास कैलालीमा बढेको छ। भारतबाट नेपाल आउनेबाट कोरोना भित्रिन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीले सीमामा कडाई गर्ने भएको छ। प्रमुख जिल्ला अधिकारी किरण थापाको अध्यक्षतामा बिहिबार बसेको विपद व्यवस्थापन समिति बैठकले जिल्लामा कोरोना संक्रमण भित्रिन सक्ने खतरा औँलाएको छ। भारतबाट कोरोना भित्रिन सक्ने भन्दै सीमा नाकामा कडाई गर्ने, कोरोनाबाट बच्न सार्वजनिक स्थलमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउन स्थानीय तहलाई जानकारी गराउने, सीमामा रहेका हेल्थ डेस्कमा थप जनशक्ति पूर्वाधार लगायत व्यवस्थापन गर्न सरकारवाला निकायलाई ध्यानकर्षण गराउने बैठकले निर्णय गरेको छ। मध्य प्रदेश नेपाली कांग्रेस संसदीय दलको नेतामा कृष्ण प्रसाद यादव निर्वाचित हुनुभएको छ। उहाँले 22 मध्ये 18 मत पाएर विजयी हुनुभएको। अर्का उम्मेद्वार राम सरोज यादवले 4 मत पाउनुभयो। कृष्ण मध्य प्रदेश कमिटी सभापति हुनुहुन्छ भने राम सरोज निवर्तमान संसदीय दलका नेता हुनुहुन्छ। सहमतिबाट नभएपछि दलको नेता छान्न जनकपुर धाम स्थित पार्टी कार्यालयमा निर्वाचन भएको थियो। ट्राफिक प्रहरीले तपाईको मास्क खोइ अभियान फेरि सुरु गरेको छ। यति बेला काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीहरू मास्क खोइ लेखिएका सचेतनामूलक प्लेकार्ड बोकी सडकमा खटिन थालेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले कोभिड-19 को सम्भावित जोखिमलाई ध्यान दिँदै नागरिकलाई सचेत गराउन ठाउँ ठाउँमा प्लेकार्ड र सचेतनामूलक काम पुनः सञ्चालन गरेको बताउनुभयो। अहिले धेरैजनाले मास्क लगाउन छाडिसक्नुभयो। छिमेकी मुलुकमा देखिएको कोभिड-19 को महामारीको जोखिममा हामी पनि उहाँले भन्नुभयो। त्यसैले मास्क प्रयोग गर्न नबिर्सौँ भन्ने चेतनाका लागि प्लेकार्डको प्रयोग गर्न र उहाँहरूलाई सुझाव दिने काम भइरहेको छ। प्रहरीले ब्याङ्किङ कसुर मुद्दाका फरार अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 6 बस्ने 42 वर्षीय बद्री बोहरा रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पेप्सी कोलाबाट बुधबार पक्राउ गरेको हो। उनलाई पाटन उच्च अदालतले 2079-18 गते ब्याङ्किङ कसुर मुद्दामा 4 दिन कैद र 11,60,000 जरिवानाको फैसला गरेको थियो। तराई मधेसमा 2-3 दिनदेखि 81 बढ्दै गएको चिसो हावाका कारण जाडो बढ्दा जनजीवन कष्टकर बन्दै गएको छ। 81 वातावरणमा परिवर्तन आएर चिसो हावासँगै शीतलहर समेत बढेकाले तराई मधेसका जिल्लामा जाडो बढेको हो। तराई क्षेत्रमा बढ्दै गएको शीतलहरले मानिसहरूसँगै घरपालुवा जनावरलाई पनि कष्टकर देखिएको छ। बाक्लो हुसु लागेका कारण घाम लाग्न छाडेपछि तराईमा चिसो बढेको हो। 1-2 दिनदेखि 81 बढेको चिसोका कारण बालबालिका, वृद्ध र विपन्न परिवार बढी प्रभावित भएका छन्। चिसोले गर्दा बालबालिकालाई विद्यालय जान समस्या हुन थाले राजविराज स्थित मावि कक्षा 7 मा अध्ययनरत प्रियङ्का शाहले गुनासो गर्नुभयो। बाक्लो कुहिरो लागेका कारण पूर्व पश्चिम राजमार्ग र सहायक मार्गका सडकमा आवतजावत गर्न सवारी चालकले बाटो हेर्न नसकेर सडक दुर्घटना हुने खतरा समेत बढेको चालकहरू बताउँछन्। दिउँसोको समयमा अलिअलि घाम लागे पनि बिहान र बेलुकाको समयमा अत्याधिक चिसो हुने गरेको छ। चिसोले गर्दा मानिस बिरामी पर्न थालेका छन्। अंग्रेजी नयाँ वर्ष लक्षित पर्यटकीय गन्तव्यहरूका लागि होटल 100% बुकिङ भएको व्यवसायीले बताएका छन्। अंग्रेजी नयाँ वर्ष मनाउनका लागि पर्यटकीय गन्तव्यहरूमा आन्तरिक सँगै विदेशी पर्यटकको चलफल सुरु भएसँगै होटल बुकिङ 100% सम्म पुगेको होटल व्यवसायीहरूले बताएका हुन्। अंग्रेजी नयाँ वर्षमा विशेष गरी पोखरा, चितवन, भैरवा, धुलीखेल, नगरकोट लगायत पर्यटकीय गन्तव्यहरूका होटल तथा रिसोर्टहरू भरिभराउ भएर बुकिङ फुल भएको व्यवसायीले बताएका छन्। समूहमा आएका महिलाहरूको कुटपिटबाट घाइते भई मृत्यु भएकी धरान 13 की एकल महिला उषा राईको हत्या मुद्दामा सुनसरी जिल्ला अदालतले आरोपी 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। आरोपित 1 जना भने धरौटीमा छुटेका छन्। न्यायाधीश पुण्य प्रसाद सापकोटाको इजलासले उषा राईलाई कुटपिट गर्ने मुख्य आरोपी उर्मिला राई, सुशेली राई र सुमित्रा राईलाई थुनामा पठाउने आदेश दिएको छ। अदालतले आरोपी रत्ना सुब्बालाई भने 1 लाख धरौटी लिएर छाड्न आदेश दिएको छ। भारत सरकारले नयाँ वर्षदेखि चीन सहित 5 देशबाट भारत आउनेहरूले अनिवार्य पीसीआर परीक्षणको नियम लागू गरेको छ। भारत सरकारले चीन, हङकङ, जापान, दक्षिण कोरिया र थाइल्यान्डबाट आउने यात्रुले जनवरी 1 देखि अनिवार्य पीसीआर गर्नुपर्ने नियम ल्याएको छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार यात्रुहरूले एयर सुविधा पोर्टलमा आफ्नो पीसीआर रिपोर्ट अपलोड गर्नुपर्नेछ। यसका अलावा देशभरका एयरपोर्टमा र्यान्डम स्याम्पलिङ र जिनोम सिक्वेन्सिङका लागि सरकारले पहिले नै निर्देशन दिइसकेको छ। भारतमा बुधबार मात्र कोरोना संक्रमणका
268 केस भेटिएको थियो। यसअघि मंगलबार यो संख्या 188 थियो। नयाँ संक्रमित थपिएसँगै भारतमा कोरोनाका जम्मा सक्रिय संक्रमित 3552 पुगेको छ। भारतमा 24 घण्टा यता 2 जना संक्रमितको मृत्यु भएको छ। तर छिमेकी चीन सहितमा कोरोना तीव्र गतिमा फैलिँदो छ। चीनमा एकै दिन 10 लाख मानिस संक्रमित भइरहेका छन्। यसको असर हङकङमा पनि देखिन थालेपछि भारतले कडा नियम ल्याएको हो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्योगी व्यवसायीहरूको समस्याको समाधान खोज्न सकारात्मक प्रयास गर्ने बताउनु भएको छ। बिहिबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी, नेपाल उद्योग व्यापार महासंघ र नेपाल इन्भेस्टमेन्ट फोरमका पदाधिकारीहरूसँगको छलफलमा अर्थमन्त्री पौडेलले उद्योगी व्यवसायीहरूको समस्याको समाधान खोज्न सकारात्मक प्रयास गर्ने बताउनु भएको छ। नेपाली चलचित्र ह्यारी की परीको गीत धरहरा सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमबीच गीत सार्वजनिक भएको हो। गीत सार्वजनिक कार्यक्रममा बोल्दै वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालले नेपाली सिनेमामा पुराना सिनेमाका धारहरू नयाँ जेनेरेसनसँग मेटिँदै गएको बताउनुभयो। उहाँले अहिलेका चलचित्रका कथावस्तुहरू पहिलेको पुस्तालाई केन्द्रीकृत गरेर आउने गरेको र चलचित्र ह्यारी की परी परिवारका सबै सदस्य एकसाथ बसेर हेर्न सक्ने चलचित्र भएको बताउनुभयो। अभिनेता शिव श्रेष्ठले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीकै कारण प्रेम गीत 3 चलेको बताउनु भएको छ। दुबईमा हुने फिल्म महोत्सवबारे जानकारी दिन बोर्डले बिहिबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा शिव श्रेष्ठले फिल्म चलेको क्रेडिट भुवनलाई दिनुभएको छ। शिव स्वयं प्रेम गीत 3 का मुख्य कलाकार हुनुहुन्छ। वास्तवमै यो कुरा सत्य हो कि भुवनजीकै कारण प्रेम गीत 3 चलेको हो। उहाँले भन्नुभयो, के यो कुरा व्यङ्ग्य थियो वा वास्तविक भनेर सोधिएको जिज्ञासामा शिवले यस्तो कुरा बताउनु भएको हो। शिवले भनेको कुराको जवाब भुवनले पनि दिनुभयो र क्रेडिट लिन खोज्नुभयो। शिवजीको कुरा सत्य नै छ। सेन्सर सिफारिस गरिदिएर रिलिजलाई सजिलो बनाइदिएको हुँ। फिल्म चलेकोमा मलाई गौरव छ, भुवनले भन्नुभयो। प्रेम गीत 3 रिलिजको बेला चलचित्र विकास बोर्ड र फिल्म निर्माता बीच आरोप प्रत्यारोप चुलिएको थियो। 4 महिनापछि शेयर बजार परिसूचक नेप्सेले 2000 अङ्कको दूरी पार गरेको छ। 11 भदौमा 2000 अङ्कको बिन्दुबाट तल झरेको नेप्सेले 14 पुसमा आएर पुनः 2000 अङ्कभन्दा माथिको बिन्दुमा पुगेको छ। साताको अन्तिम कारोबार दिन तथा सन् 2022 को अन्तिम कारोबार दिन बिहिबार बजार परिसूचक नेप्से 56.88 अङ्कले वृद्धि हुँदा 2029.03 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै सबै उपसूचकमा वृद्धि हुँदा करिब 3 अर्बको कारोबार भएको छ। 22औं आहा रारा पोखरा गोल्ड कपमा धरान फुटबल क्लबले विजयी सुरुवात गरेको छ। पोखरा रङ्गशालामा भएको खेलमा धरानले आयोजक सहारा क्लबलाई 1-0 ले हराएको हो। धरानलाई जिताउन प्रकाश बुढाथोकीले खेलको 4औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। धरानले डिबक्स क्षेत्र नजिकै फ्री किक पाएको थियो। उक्त अवसरलाई सदुपयोग गर्दै बुढाथोकीले गोल गरेका हुन्। खेलको दोस्रो हाफमा धरानमाथि दबाव बनाए पनि गोलमा परिणत हुन नसक्दा आयोजक पहिलो खेलबाटै बाहिरिनु परेको छ। आज शुक्रबार दोस्रो खेल नेपाल पुलिस क्लब र चर्च बोइज युनाइटेड फुटबल क्लब बीच पोखरा रङ्गशालामा हुनेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। उज्बेकिस्तानमा कफ सिरपको सेवनबाट 18 बालबालिकाको मृत्यु भएको छ। उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयका अनुसार भारतीय औषधि कम्पनी मेरियन बायोटेकले बनाएको सिरप खाँदा बालबालिकाको मृत्यु भएको हो। यो कम्पनी भारतको नोएडामा अवस्थित छ। कम्पनीको औषधि डग एक म्याक्स सिरपको सेवनले 21 मध्ये 18 बालबालिकामा श्वास प्रश्वास सम्बन्धी गम्भीर रोगबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। कम्पनीले आफ्नो वेबसाइटमा यो औषधि चिसो र फ्लूको उपचारका लागि भएको बताएको छ। यसअघि भारतमै निर्मित कफ सिरपका कारण गाम्बियामा 70 बालबालिकाको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठन WHO ले ती सिरपले मृगौलामा गम्भीर असर परेको बताउँदै उक्त कम्पनीद्वारा निर्मित कफ सिरप नखान चेतावनी दिएको छ। तर यसअघि पनि भारतीय सरकार र कम्पनी दुवैले औषधिमा गल्ती भएको अस्वीकार गरेका थिए। घातक हिम आदिसँगै उडान रद्द र डिले हुँदा अमेरिका भरका विमानस्थलमा हजारौं यात्रुहरू अल्पत्र परेका छन्। झण्डै 2800 उडान रद्द भएका छन् भने 1300 उडान डिले भएका छन्। उडान ट्र्याकिङ गर्ने फ्लाइट अवेयरका अनुसार अल्पत्र परेका हजारौं यात्रुहरू टर्मिनलमै सुतेका छन्। बिहिबार उड्ने तालिममा रहेका 2300 भन्दा बढी उडान रद्द भएका थिए। हजारौं उडानहरू रद्द भएका छन् र मानिसहरू बरफ र हिउँले घेरिएका घरहरूमा फसेका छन्। कीर्तिमान कडा चिसोले सबै एयरलाइन्सका लागि चुनौतीहरू ल्याएपछि विमान कम्पनीले उडान रद्द गरेका छन्। बीच चिसोका कारण कम्तीमा 62 जनाको मृत्यु भइसकेको छ। हिमपातले विभिन्न राज्यका सहरहरू अस्तव्यस्त बनेका छन्। हिमपातले बिजुली कटौती हुँदा लाखौं मानिस अन्धकारमा बस्न बाध्य भएका छन्। अर्जेन्टिनाको 3 तारे नयाँ जर्सीले कीर्तिमान कायम गरेको छ। 18 डिसेम्बरमा फ्रान्सलाई हराउँदै विश्वकप उचालेर अर्जेन्टिनाले आफ्नो जर्सीमा 1 तारा थपेको थियो। सन् 1978 र सन् 1986 मा विश्वकप जितेको अर्जेन्टिनाले लियोनल मेसीको कप्तानीमा कतारबाट अर्को तारा थप्न सफल भएको थियो। 3 पटक विश्वकप विजेता बनेपछि 22 डिसेम्बरमा अनलाइन मार्केटमा सार्वजनिक भएको जर्सी केही बेरमै बिकेर कीर्तिमान बनाएको छ। अर्जेन्टिनाका लागि विश्व चर्चित कम्पनी एडिडासले जर्सी बनाउने गरेको छ। अर्जेन्टिनाले विश्वकप उचाले
भएपछि 3 तारे नयाँ जर्सी एडिडासले बनाएको थियो। 22 डिसेम्बरमा नयाँ 3 तारे जर्सी एडिडासले अर्जेन्टिनाका लागि अनलाइनमा राखेको थियो, जुन 3 तारे जर्सी क्षणभरमै सोल्ड आउट भएको हो। रुसले नयाँ महिनाको सुरुमा पश्चिमी राष्ट्रहरूले सहमति गरेको मूल्य सीमाको पालना गर्ने देशहरू र कम्पनीहरूलाई तेल बिक्रीमा प्रतिबन्ध लगाएको छ। G7 राष्ट्रहरूको समूह अस्ट्रेलिया र EUसँग सहमत भएको मूल्य सीमा डिसेम्बर 5 मा लागू भएको थियो। क्यापले देशहरूलाई रुसी तेलको प्रति ब्यारेल $60 भन्दा बढी तिर्न निषेध गर्दछ। रुसले अब आफ्नो तेल र तेल उत्पादनहरू मूल्य सीमा लगाउने कसैलाई बिक्री नगर्ने बताएको छ। राष्ट्रपतिको आदेशमा यो प्रतिबन्ध फेब्रुअरी 1 देखि जुलाई 1 सम्म 5 महिनासम्म लागू हुने बताइएको छ। आदेशमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले प्रतिबन्धमा परेका देशहरूलाई आपूर्ति गर्न विशेष अनुमति दिन सक्ने पनि भनिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले यति बेला विशेष गरी सुन्तला खाने मौसम, सुन्तला खाँदा हाम्रो शरीरलाई के फाइदा हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कतिपयमा चिसोमा सुन्तला खानु हुँदैन भन्ने धारणा छ, तर चिसो मौसम र चिसो ठाउँमै फल्ने सुन्तलाको महत्त्व छुट्टै छ। सुन्तला स्वादका लागि मात्र नभई स्वास्थ्यका हिसाबले पनि अत्यन्तै लाभदायक छ। मानिसहरू सुन्तला भन्दा भिटामिन चक्कीतिर आकर्षित भइरहेका हुन्छन्। सुन्तला भिटामिन सी को प्रमुख स्रोत हो। भिटामिन चक्कीको सट्टा सुन्तला खानु स्वास्थ्य र सौन्दर्य दुवै हिसाबले फाइदाजनक छ। बढी तौल भएका व्यक्तिका लागि पर्याप्त मात्रामा सुन्तलाको प्रयोग उत्तम हुन्छ। दिनौं सुन्तलाको प्रयोग गर्ने गरेमा विभिन्न रोगहरू न्यून गर्न मद्दत मिल्छ। यसले मृगौलाको पत्थरी हुनबाट बचाउन सक्छ। दम, ब्रोन्काइटिस, रुगाखोकी, ज्वरो र मुटुको रोगीलाई फाइदा पुर्याउँछ। त्यस्तै डन्डीफोर तथा खटिरा, निमोनिया, पाइरिया, श्वास प्रश्वासको समस्या, टाइफाइड, मधुमेह र उच्च रक्तचापका रोगीलाई पनि सुन्तलाको सेवन लाभदायक मानिन्छ। त्यस्तै यसले क्यान्सरको जोखिम घटाउँछ। पेट र मलाशयमा हुने क्यान्सर लाग्ने जोखिम घटाउँछ। त्यस्तै मृगौला स्वस्थ राख्छ, कलेजो जोगाउँछ। त्यस्तै सुन्तला सेवनले कलेजोको क्यान्सर हुनबाट जोगाउँछ। त्यस्तै सुन्तलामा फाइबर प्रशस्त मात्रामा पाइन्छ। यसले शरीरमा कोलेस्ट्रोलको मात्रा घटाउँछ। त्यस्तै मुटु बलियो बनाउँछ। सुन्तलामा पोटासियम र इलेक्ट्रोलाइट मिनरल हुन्छ। यसले मुटुको गतिविधिलाई सुचारू राखी यसलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। पोटासियमको कमीले मुटु सम्बन्धी रोग लाग्ने गर्छ, जुन सुन्तला खानाले रोकिन्छ। त्यस्तै भाइरल इन्फेक्सन हटाउँछ। सुन्तलामा पोलिफेनोल्स जस्ता तत्त्व प्रशस्त मात्रामा पाइन्छ। यी तत्त्वले रुगाखोकी जस्ता भाइरल इन्फेक्सनबाट जोगाउँछ। कब्जियतको समस्या छ भने सुन्तला खाने गर्नुस्। यसमा फाइबरको मात्रा उच्च हुन्छ। यसले पाचन प्रक्रियालाई बलियो बनाउँछ। त्यस्तै सुन्तलामा पाइने भिटामिन ए ले आँखालाई तेजिलो बनाउँछ र रतन्दो जस्तो समस्या देखा पर्न दिँदैन। त्यस्तै सुन्तलाले उच्च रक्तचाप नियन्त्रण गर्न सहयोगी बन्छ। त्यस्तै सुन्तलामा बेटा क्यारोटिन पाइन्छ। यो उत्तम एन्टिअक्सिडेन्ट हो। यसले छालालाई चम्किलो बनाउँछ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। पलपलको न्युज अपडेटका लागि हाम्रो वेबसाइट www.insidenepalnews.com लगइन गर्न सक्नुहुन्छ। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।